है। अब क्लास सुरु गरौँ है। आजको हाम्रो टपिक चाहिँ इलेक्ट्रोकेमिस्ट्री छ है। हामीले भोल्युमेट्रिक एनालाइसिस अनि मोल कन्सेप्ट र इक्विभ्यालेन्ट वेट चाहिँ सकियो। अब चाहिँ हामी इलेक्ट्रोकेमिस्ट्री सुरु गर्छौं। अब इलेक्ट्रोकेमिस्ट्री भनेको के? इलेक्ट्रोकेमिस्ट्री इज द ब्रान्च अफ साइन्स व्हिच डिल्स विथ कन्भर्जन अफ इलेक्ट्रिकल इनर्जी इन्टु केमिकल इनर्जी एन्ड केमिकल इनर्जी इन्टु इलेक्ट्रिकल इनर्जी है। अब इलेक्ट्रिकल इनर्जीलाई केमिकल इनर्जीमा लैजाने डिभाइसलाई चाहिँ के भन्छ त? इलेक्ट्रोलाइटिक सेल भन्छ। इलेक्ट्रोलाइटिक सेल है। अनि केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा लानेलाई चाहिँ इलेक्ट्रोकेमिकल सेल। इलेक्ट्रोकेमिकल सेल है। इलेक्ट्रोकेमिकल सेल the branch of science which deals with the conversion of electric energy into chemical energy and chemical energy into electrical energy is known as electrochemistry है। अब यसमा प्रब्लम भएन तिमीहरुलाई। अब हामी चाहिँ के पढ्दै छौं भन्दा अहिले अब टाइप्स अफ कन्डक्टर पढ्दै छौं है। कन्डक्टर अब हामीले जेनरली हामीले हेर्दा त के भनिन्छ भन्दाखेरि यो मेटलहरुले मात्र कन्डक्टर भनिन्छ। त्यो कन्डक्टर हो, तर फेरि त्यो कस्तो खाले कन्डक्टर हो भन्दा त्यो चाहिँ हाम्रो इलेक्ट्रोनिक कन्डक्टर हो। इलेक्ट्रोनिक कन्डक्टरमा के हुन्छ भन्दाखेरि मुभमेन्ट अफ फ्री इलेक्ट्रोन्सहरुको कारणले गर्दा कन्डक्सन हुन्छ। जस्तै के हुन्छ भन्दा मेटलहरुको सरफेसमा चाहिँ के हुन्छ? फ्री इलेक्ट्रोन्सहरु हुन्छ। त्यो फ्री इलेक्ट्रोन्सको मुभमेन्टको कारणले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ। यहाँ हेर्दा के लेखेको छ? टेक्स प्लेस थ्रु द माइग्रेसन अफ इलेक्ट्रोन्स। इलेक्ट्रोन्स भन्दा पनि के? फ्री इलेक्ट्रोन्स भनौं है। अनि मेटल्स सच एज Cu, कपर, प्लाटिनम, सिल्भर, एल्युमिनियम, आइरन अनि नन मेटल्स के भयो त? ग्राफाइट अनि भेरियस एलोयज। त्यो चाहिँ के भयो भन्दाखेरि हाम्रो इलेक्ट्रोनिक कन्डक्टर भयो। अनि कन्डक्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर। कसरी भन्दा तिमीलाई के थाहा छ भनेको रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हो नि त। त्यो भनेको टेम्परेचर बढ्दै जाँदा रेजिस्टेन्स पनि के हुन्छ त? बढ्छ। हामीले फर्मुला पढेका थियौं, याद छ कि नै? R2 = R1 1 + अल्फा डेल थीटा है। यो फर्मुला तिमीहरुलाई थाहा नै छ। यसले टेम्परेचर बढ्दा रेजिस्टेन्स कसरी बढ्छ भन्ने रिलेसन दिन्छ है मेटलको लागि है। अनि त्यसपछि चाहिँ के हुने भयो भन्दाखेरि अब चाहिँ तर हेर है, कन्डक्टेन्स भनेको त के हो त? इन्भर्स अफ रेजिस्टेन्स हो। कन्डक्टेन्स C भनेको के हो? 1/R हो। इन्भर्स अफ रेजिस्टेन्स भनेपछि टेम्परेचर बढ्दा त तिमीलाई के थाहा छ भन्दा रेजिस्टेन्स त बढ्छ नि त। हेर है, डिनोमिनेटर बढ्नु भनेको यो क्वान्टिटी त घट्नु हो नि त। जस्तै एउटा एक्जाम्पल हेर है, 1/1 सबभन्दा ठुलो, 1/2 त्यो भन्दा सानो भयो, अलि 1/3 यो भन्दा पनि अझ सानो भयो भनेको के भयो? डिनोमिनेटर बढ्नु भनेको त्यो क्वान्टिटी चाहिँ घट्नु हो। भनेपछि चाहिँ के हुने भयो भन्दाखेरि कन्डक्टेन्स त घट्ने भयो। भनेपछि कन्डक्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर है। त्यसपछि हामी चाहिँ केमा आउँछौं भन्दाखेरि अब आयोनिक अर इलेक्ट्रोलाइटिक कन्डक्टरमा। अब आयोनिक अर इलेक्ट्रोलाइटिक कन्डक्टर भनेको फेरि के भन्दाखेरि जसमा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोलाइसिस भएर आयोन्सको मुभमेन्टले गर्दा त्यसले चाहिँ के हुन्छ भन्दाखेरि कन्डक्टिभिटी हुन्छ। कन्डक्टेन्स भनेको के हुन्छ? त्यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्न थाल्छ। के को कारणले? आयोन्सको मुभमेन्टको कारणले। आयोन्सको मुभमेन्टको कारणले। आयोन्सको मुभमेन्टको कारणले हुने कन्डक्सनलाई के भन्छ? आयोनिक अर इलेक्ट्रोलाइटिक कन्डक्सन भन्छ। ठीक छ। अनि यो चाहिँ अब यो केमा कस्तो सब्स्टेन्समा हुन्थ्यो? जस्तै यो इलेक्ट्रोनिक कन्डक्सन त केमा हुन्थ्यो? मेटलमा हुन्थ्यो, नन मेटलमा हुन्थ्यो अनि एलोजहरुमा पनि हुन्थ्यो। नन मेटल भनेको फेरि सबै भन्न खोजेको हैन है मैले, कोही भने ग्रेफाइट भयो। अनि अब यो चाहिँ फेरि के हुन्छ भन्दाखेरि यो चाहिँ इलेक्ट्रोलाइट्सहरुमा हुन्छ है। अब इलेक्ट्रोलाइट्स भनेको के हो भन्दाखेरि यो एसिड, बेस, साल्टहरुको सोलुसन जस्तै अब त्यो इलेक्ट्रोलाइट्स भनेको त्यस्तो सब्स्टेन्स हैन जसलाई हामीले पानीमा घोल्ने भने के हुन्छ? रेस्पेक्टिभ आयोन्समा यो डिसोसिएट हुन्छ। रेस्पेक्टिभ आयोन्समा डिसोसिएट हुन्छ। त्यस्तोलाई चाहिँ हामीले के भनिनु भयो भन्दाखेरि इलेक्ट्रोलाइटिक कन्डक्टर भनिने भयो। अनि अब यसमा के हुन्छ भन्दाखेरि तिमीले जति टेम्परेचर बढायौ त्यति त्यो टेम्परेचर अनुसार है तिम्रो नम्बर अफ आयोन्स डिसोसिएटेड बढ्छ। नम्बर अफ त्यो सोलुसनमा नम्बर अफ आयोन्स बन्नु भनेको के हो? हेर है,
जतिवटा धेरै आयोन छ त्यति हलचल हुन्छ बढी, त्यति हलचल भनेको त्यति एनोडबाट क्याथोडमा जाला, क्याथोडबाट एनोडमा जाला, जति धेरै भयो त्यति धेरै जान्छ। त्यो हुनु भनेको त के हो, इलेक्ट्रिसिटी बढ्नु हो। भनेपछि के हुनु रहेछ भन्दा इलेक्ट्रिसिटीको ट्रान्सफर बढ्नु भनेको त के हो, त्यो पनि कन्डक्ट्यान्स हो। भनेपछि यो इलेक्ट्रोनिक कन्डक्टर चाहिँ इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर हुँदो रहेछ, तर इलेक्ट्रोलाइटिक चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ है। अनि त्यसपछि अब अर्को कुरा आयो, अर्को कुरा है, अब इलेक्ट्रोलाइटिक कन्डक्टरमा तिम्रो जहिले पनि इलेक्ट्रोलाइटिक कन्डक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो एनोड र क्याथोड भन्ने दुईटा इलेक्ट्रोड्सहरू हुन्छ। यो एउटा एनोड भयो, अर्को क्याथोड भयो है। अब यसलाई मैले चाहिँ जहिले पनि के दिन्छु, डीसी दिन्छु है। मैले जहिले पनि डाइरेक्ट करेन्ट दिन्छु। डीसी दिन्छु भन्दाखेरि हेर, मैले यदि एसी दिए भने के हुन्छ भन्दाखेरि फेरि यो त फ्लक्स एकचोटि यो एनोड होला क्याथोड होला, फेरि अर्को जस्तै एसीमा त साइकलहरू हुन्छ नि त। साइनोसोइडलको इक्जाम्पल लिएँ है। एउटा हाफमा के हुन्छ त, यो एनोड यो क्याथोड होला है। अब फेरि एनोड क्याथोड भनेको के भन्ने कुरा पनि आउँछ। एनोड भनेको पोजिटिभ इलेक्ट्रोड, पोजिटिभ इलेक्ट्रोड इज कल्ड एनोड, नेगेटिभ इलेक्ट्रोड इज कल्ड क्याथोड है। पोजिटिभ इलेक्ट्रोड इज कल्ड एनोड, नेगेटिभ इलेक्ट्रोड इज कल्ड क्याथोड। ल मैले अब डीसी को सट्टा एसी दिएँ भने, डीसी को सट्टा एसी दिएँ भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ इलेक्ट्रोनहरूको एउटै फ्लोमा जाँदैन। इलेक्ट्रोनहरू चाहिँ हाम्रो जब कसरी जानुपर्छ त, हाम्रो इलेक्ट्रोनहरू त नेगेटिभ टु पोजिटिभ जानुपर्छ। नेगेटिभ टु पोजिटिभ भन्छ यस्तो, पोजिटिभ टु नेगेटिभ, नेगेटिभ टु पोजिटिभ भन्छ। ल क्याथोडबाट एनोडतिर इलेक्ट्रोनहरू जान्छ नि जसरी हो, यसरी इलेक्ट्रोन जाँदा चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ त एउटै फ्लो छ नि त, इलेक्ट्रोनको डिरेक्सन एउटै छ। भनेपछि यो चाहिँ के भयो भन्दाखेरि हेर है, जस्तै तिमीलाई के थाहा छ भन्दाखेरि हामीले मेटलहरू फ्री इलेक्ट्रोन्सहरूको ल्याइयो भने है, हामीलाई तिमीलाई के थाहा छ भन्दा जेनरली यो फ्री इलेक्ट्रोन्सहरू के हुन्छ, ऱ्यान्डमली मुभिङ हुन्छ, ऱ्यान्डमली मुभिङ हुन्छ। तर तिमीले यही बेला इलेक्ट्रिसिटी पास गर्यौ, यसलाई चाहिँ इलेक्ट्रिसिटी पठाइरहेछौ भने चाहिँ के हुन्छ त तिम्रो भन्दा, जस्तै तिमीले डीसी पठायो भने चाहिँ के हुन्छ, सबैको डिरेक्सन एकैतिर हुन्छ हो। हामीलाई करेन्टको फ्लोको लागि हामीलाई इलेक्ट्रोन्सको ऱ्यान्डम डिरेक्सन चाहिएको होइन कि हामीलाई एकैतिर डिरेक्सन चाहिएको हो। तर तिमीले एसी पठायो भने चाहिँ के हुन्छ भन्दाखेरि एकचोटि यता जाला, फेरि एकचोटि यता जाला, फेरि एकचोटि यता जाला, फेरि एकचोटि यता जाला हो। त्यो भएको भएर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि करेन्ट त हो नि त जे होस्, तर चाहिँ हाम्रो जे होस् एकै हामीलाई रिक्वायर्ड करेन्ट हुने भएन के, हामीलाई चाहिएको अनुसार हुने भएन। अनि फेरि आयोन्सहरू पनि के हुने भयो भन्दा एकचोटि ल यो एनोडबाट क्याथोडमा जाला है। ल फेरि अर्को सेकेन्डमा त अर्को साइकलमा त के हुन्छ त, यो फेरि एनोड हुन्छ, यो क्याथोड हुन्छ, फेरि यता जाला, फेरि यता जाला, फेरि यता जाला। त्यो भएको भएर हामीले जहिले पनि के दिन्छ त, डीसी दिन्छ है। क्लियर भयो होला है। हामीले जहिले पनि यो इलेक्ट्रोलाइसिस गर्दा चाहिँ हामीले जहिले पनि डीसी दिनु, त्यही भएर हो। ल यो पनि भयो। ल अनि त्यसपछि के हुन्छ भन्दाखेरि मैले के भने दुईटा इलेक्ट्रोडहरू हुन्छ। इलेक्ट्रोलाइसिस गर्दाखेरि जहिले पनि के हुन्छ, दुईटा इलेक्ट्रोडहरू हुन्छ। दुईटा इलेक्ट्रोड, त्यो दुईटा इलेक्ट्रोडहरूलाई के भनिन्छ त, हामीले जुन पोजिटिभ टर्मिनलसँग कनेक्टेड छ त्यसलाई हामीले एनोड भनिन्छ है, एनोड भनिन्छ। जुन नेगेटिभ टर्मिनलसँग कनेक्टेड छ त्यसलाई चाहिँ हामीले के भनिन्छ, क्याथोड भनिन्छ है। है अनि एनोडमा चाहिँ जहिले पनि के हुन्छ, अक्सिडेसन हुन्छ। एनोडमा अक्सिडेसन, क्याथोडमा जहिले पनि के हुन्छ, रिडक्सन हुन्छ। है अब तिम्रो जहिले पनि के हुने भयो भन्दा हेर त, तिमीले यहाँबाट र यो CU SO4 सोल्युसन छ है मान, तिमीले CU SO4 सोल्युसन भन्छ, यो केमा जान्छ त, CU++ प्लस SO4 माइनस माइनसमा जान्छ। ल यो मैले के ल्याइरहेको छु, यो इम्पियर कपर ल्याइरहेको छु। मैले के देखाइरहेको छु भन्दा भर्खर प्युरिफिकेसन अफ हामीले के पढ्थ्यौँ रे, इलेक्ट्रोलाइटिक रिफाइनिङ भन्ने तिमीलाई मेटलमा याद छ। इलेक्ट्रोलाइटिक रिफाइनिङको मैले इक्जाम्पल दिइरहेको छु है। ल तिमीलाई TROLYTIC इलेक्ट्रोलाइटिक रिफाइनिङ। अब इलेक्ट्रोलाइटिक रिफाइनिङमा मैले एकचोटि सर्टकटमा भने के हुन्छ, तिमीले एनोडमा त्यो ओरबाट निकालिन्छ, अब के बेसिमराइजेसन प्रोसेस गरिएला, के प्रोसेस गरिएला, लास्टमा के हुन्छ, थोरै इम्प्युरिटिजहरू हुन्छ, त्यसलाई चाहिँ हामीले इलेक्ट्रोलाइटिक रिफाइनिङ गर्छौँ है। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले इम्प्योर मेटललाई चाहिँ के गर्छौ, एनोडमा राख्छौ, अनि
प्योर मेटल थोरै थोरै एमाउन्टको प्योर मेटललाई तिमीले केमा राख्छौ क्याथोडमा राख्छौ अनि एनोडबाट चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो मेटल चाहिँ क्याथोडमा एनोडबाट घट्दै जान्छ क्याथोडमा डिपोजिट हुँदै जान्छ यो प्रोसेसलाई हामीले के भनिन्छ इलेक्ट्रोलाइटिक रिफाइनिङ भनिन्छ यो मेटलमा हामीले पढ्नु पर्छ है भनेपछि अब यसमा के हुन्छ भन्दाखेरि एकचोटी जेनरली हेर्दाखेरि चाहिँ के हुन रहेछ भन्दाखेरि यो जुन कप्परको प्लेट हो हैन यो पनि कप्परको प्लेट हो हेर है अब के हुन्छ भन्दाखेरि यसमा के हुन्छ यो त एनोड हो है एनोडमा के हुन पर्यो मैले के भने भर्खर अक्सिडेसन हुन पर्यो एनोडमा भनेपछि के हुन्छ त एनोडमा अक्सिडेसन हुँदा त Cu gives Cu plus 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 2e minus है यसमा कुनै समस्या छैन होला Cu plus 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 2e minus यो कपर आयोन चाहिँ कहाँ जान्छ सोलुसनमा जान्छ है यो कपर आयोन चाहिँ सोलुसनमा जान्छ ल है अनि त्यसपछि यो यहाँ जुन इलेक्ट्रोन निस्कियो नि इलेक्ट्रोन चाहिँ यता जान्छ इलेक्ट्रोन यता जान्छ इलेक्ट्रोन जहिले नि कताबाट कता ट्राभल गर्छ रे नेगेटिभ टु पोजिटिभ ट्राभल गर्छ करेन्ट पोजिटिभ टु नेगेटिभ ट्राभल गर्छ के रे इलेक्ट्रोन चाहिँ नेगेटिभ टर्मिनल टु पोजिटिभ टर्मिनल ट्राभल गर्छ ल यहाँ हेर है अब यो यहाँ आयो नि ल यो यहाँ आयो है इलेक्ट्रोनहरु यहाँ आएर थुप्रियो नि इलेक्ट्रोन यहाँ थुप्रिएपछि यो क्याथोड कुन चार्ज भयो मलाई भन त इलेक्ट्रोन यहाँ थुप्रियो क्याथोड कुन चार्ज भन छिट्टो इलेक्ट्रोनहरु यहाँ थुप्रियो क्याथोड नेगेटिभ चार्ज भयो हैन अब क्याथोड नेगेटिभ चार्ज भयो नि त भनेपछि हेर त के भयो यो कपर Cu++ आयोन के भयो सोलुसनमा गाथ्यो कि नै यो हाम्रो अक्सिडेसन भएर यहाँ हेर है मैले अक्सिडेसनको रिएक्सन यहाँ छ अक्सिडेसनको रिएक्सनमा Cu के भएको थियो Cu++ र 2e- मा गाथ्यो इलेक्ट्रोन यता गयो के रे हैन कपर प्लस भनेको त पोजिटिभ आयो नि त सोलुसनमा छ नि त पोजिटिभ आयोन सोलुसनमा छ भने अब के हुन्छ भन्दाखेरि यहाँ त के हुने भयो भन्दा नेगेटिभ चार्ज हुने भयो Cu++ आयोन गएर यहाँ गएर टाँसिने भयो के पोजिटिभ नेगेटिभसँग एट्र्याक्ट भएर टाँसिने भयो अब टाँसिराखेरि मैले भर्खर के भने क्याथोडमा फेरि के हुन्छ रिडक्सन हुन्छ है यो Cu++ के हुन्छ भन्दा दुईटा इलेक्ट्रोनसित कम्बाइन गर्छ दुईटा इलेक्ट्रोनसित कम्बाइन गरेर के बनाउँछ त भन्दा Cu बनाउँछ हेर त मैले के भने थिएँ कपर त्यहाँ गएर टाँसिने भयो कसरी टाँसिन्छ भन्दा यो कपर आयोनले यहाँ भएको इलेक्ट्रोनहरुसँग आफूले इलेक्ट्रोन लिएर कपर एटम बनाउँछ कपर एटम बनाउँछ हो कपर एटम यहाँ आएर डिपोजिट हुन्छ हो यो प्रोसेसबाट गर्दै जाँदा चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो एनोडबाट कपर घटेको घटी गर्छ प्योर कपर निस्किन्छ है यो प्योर कपर चाहिँ के हुन्छ यहाँ जान्छ यहाँ गएर टाँसिन्छ यसरी चाहिँ हामीले के हुन्छ प्युरिफिकेसन गरिन्छ यसमा अझै एउटा प्रोसेस पनि छ है अब यसमा अझै एउटा प्रोसेस चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि वाटरको यहाँ के अक्सिडेसन भइराछ भने यहाँ वाटरको चाहिँ रिडक्सन भइरा हुन्छ हेर है जस्तै अब के हुन्छ भन्दाखेरि यो त कपर सल्फेट सोलुसन हो नि त अनि वाटरको चाहिँ के भइरा हुन्छ रिडक्सन भइरा हुन्छ H2O gives O2 plus H plus plus E- हो यस्तो एबाट पनि इलेक्ट्रोनहरु प्रोड्युस भइरा हुन्छ है जस्तै इलेक्ट्रोन कन्ज्युम भएपछि इलेक्ट्रोन प्रोड्युस पनि त हुन पर्यो नि त यतिकै त कन्ज्युम मात्र हुने प्रोड्युस नहुने चाहिँ हुँदैन है हो अब यो मात्र के हुन्छ भन्दाखेरि यो H2O चाहिँ के हुन्छ भन्दाखेरि O2 plus H plus र E- मा जान्छ हो इलेक्ट्रोनले फेरि ठ्याक्क पाथ कम्प्लिट हुने भयो के इलेक्ट्रोनको जस्तै अब हेर यताबाट आयो यताबाट आयो हैन यहाँ आयो यहाँबाट यसले के हुने भयो भन्दा यो इलेक्ट्रोनसँग यसले रियाक्ट हुने भयो हो यो रियाक्ट गर्दै गर्दै यहाँ फेरि इलेक्ट्रोन प्रोड्युस हुने भएर यो इलेक्ट्रोन फेरि यता गएर ट्राभल हुने भयो यसरी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इलेक्ट्रोलाइटिक रिफाइनिङ गरिन्छ यो एउटा इलेक्ट्रोलाइसिसको एक्जाम्पल हो अब इलेक्ट्रोप्लेटिङ पनि यस्तै हुन्छ अब इलेक्ट्रोप्लेटिङमा चाहिँ के हुने भयो त हेर त जस्तै अब यहाँ चाहिँ अब मैले यहाँ आइरन राखेँ है अब यहाँ आइरन राखेँ यहाँ हेर है यहाँ कपरकै अक्सिडेसन भन्छ कपरकै रिडक्सन पनि त भन्छ तर यहाँ चाहिँ त्यस्तो हुँदैन यहाँ चाहिँ कपरको अक्सिडेसन होला एनोडबाट तर रिडक्सन चाहिँ यहाँ वाटरको भइरा हुन्छ हुन सक्छ है अब त्यो डिफरेन्ट हुन्छ के राखिन्छ के को इलेक्ट्रोड राखिन्छ त्यो अनुसार चाहिँ के को अक्सिडेसन हुने के को रिडक्सन हुने चाहिँ फरक पर्छ तर अक्सिडेसन जहिले पनि केमा हुन्छ त एनोडमा हुन्छ रिडक्सन क्याथोडमा हुन्छ यो चाहिँ सम्झिनु पर्यो ल के प्रब्लम छ यसमा भन त ल के प्रब्लम छ बोल्दैनौ त अब चाहिँ हामी केमा जाउँ भन्दाखेरि अब हामी मैले एउटा यहाँ छैन यो टपिक
टपिक यहाँ छैन किन छैन भन्दाखेरि खासै चाहिने त भन्नाले चाहिने हो तर यो इलेक्ट्रोकेमिस्ट्रीसित भन्दा नि यो आयोनाइजेसनसित रिलेटेड हो त्यही पनि हामीले ठ्याक्क हाम्रो यो सबै के अरे हाम्रो यो सबै इलेक्ट्रोकेमिस्ट्री त सब केमा बेस छ भन्दा आयोनाइजेसनमा बेस छ नि त आयोनाइजेसनमा बेस भएको भएर हामी अब चाहिँ के पढ्न लागिरहेछौँ भन्दा थोरै धेरै टाइम नदिमेलाई थोरै टाइममा हामी के पढौँ आर्हेनियस आयोनाइजेसन चाहिँ त मैले सिलेबसमा भेटेको छैन थ्योरी अफ आयोनाइजेसन राइट अब इलेक्ट्रोलाइट भनेको पनि तिमीहरूले बुझ्यौ होला है इलेक्ट्रोलाइट भनेको त्यस्तो एउटा सब्स्टेन्स हैन जसको चाहिँ के हुन्छ भन्दाखेरि सोलुसनले चाहिँ के हुन्छ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ त्यस्तोलाई चाहिँ हामीले के भनिन्छ भन्दा इलेक्ट्रोलाइट्स भनिन्छ र अब हामी चाहिँ केमा जाउँ भन्दा आर्हेनियस थ्योरी अफ आयोनाइजेसनले आर्हेनियस थ्योरी अफ आयोनाइजेसन कसले पत्ता लगाएको भन्दा बान्थ आर्हेनियस बान्थ आर्हेनियसले कहिले पत्ता लगाए 1887 मा अनि उनले 1903 मा चाहिँ नोबेल प्राइज पनि पाएका थिए यो त हल्का अलिअलि नलेजको लागि मात्र भयो अब हामी चाहिँ यसको केमा जाउँ एजम्पसन्सहरुमा जाउँ है अरु सुरुको कुरो अब फर्स्ट पोइन्टले के भन्छ भन्दाखेरि है तिम्रो व्हेन एन इलेक्ट्रोलाइट तिमीले इलेक्ट्रोलाइट चाहिँ के गर्यौ इलेक्ट्रोलाइट वाटरमा डिजल्भ गरायौ इलेक्ट्रोलाइटलाई तिमीले पानीमा डिजल्भ गरायौ इलेक्ट्रोलाइट तिमीले वाटरमा डिजल्भ गराउँदाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि स्प्लिट हुन्छ केमा स्प्लिट हुन्छ आयोन्समा स्प्लिट हुन्छ एक्जाम्पल NaCl लाई तिमीले वाटरमा डिजल्भ गरायौ भने यो के हुन्छ त Na+Cl- मा स्प्लिट हुन्छ यो प्रोसेसलाई हामीले के भनिन्छ भन्दा आयोनाइजेसन और इलेक्ट्रोलाइटिक डिसोसिएसन भन्छ यो पनि प्रब्लम होइन मैले एकचोटी फेरि भने इलेक्ट्रोलाइटलाई तिमीले पानीमा डिजल्भ गरायो भने के हुन्छ भन्दाखेरि यो आयोन्समा स्प्लिट हुन्छ त्यो प्रोसेसलाई के भन्छ आयोनाइजेसन और इलेक्ट्रोलाइटिक डिसोसिएसन भन्छ ठीक छ अब अर्को पोस्टुलेट भनौँ है अब अर्को पोस्टुलेट चाहिँ के हुन्छ भन्दाखेरि त्यो पनि तिमीलाई थाहा नै छ आयोन्स पोजिटिभ आयोन्स आर कल्ड क्याटायोन्स एन्ड नेगेटिभ आयोन्स are called anions right अब थर्ड पोइन्ट ले के भन्छ भन्दाखेरि जहिले पनि एटम एज अ होल चाहिँ के हुन्छ इलेक्ट्रिकल्ली एटम भन्दा पनि एउटा सोलुसन भनौँ है इलेक्ट्रिकल्ली न्यूट्रल हुन्छ त्यसमा चाहिँ के हुन्छ भन्दा पोजिटिभ चार्ज र नेगेटिभ चार्जको क्वान्टिटी सम भनौँ जहिले पनि के हुन्छ 0 हुन्छ अनि काउन्ट चाहिँ बराबर हुन्छ पोजिटिभको चार्जको र नेगेटिभ चार्जको काउन्ट चाहिँ जहिले पनि के हुन्छ बराबर हुन्छ है अब अर्को कुरा जहिले पनि यो इलेक्ट्रोलाइटमा के हो कन्डक्टिभिटी छ नि त जुन कन्डक्टेन्स भनौँ अथवा कन्डक्टिभिटी मैले अहिले प्रोपर्टीको मात्र कुरा गरिरहेको छु है कन्डक्टिभिटी प्रोपर्टी भन न अहिले स्पेसिफिक कन्डक्टिभिटी भन्न खोजेको होइन अहिले चाहिँ मैले कन्डक्टिभिटी प्रोपर्टी चाहिँ के को कारणले गर्दा हो भन्दाखेरि माइग्रेसन अफ आयोन्सको कारणले गर्दा हो आयोन्सहरु एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्टको कारणले गर्दा चाहिँ MIGRA माइग्रेसन अफ आयोन्स है माइग्रेसन अफ आयोन्सको कारणले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोलाइटिक जस कन्डक्टिभिटी इलेक्ट्रोलाइटिकमा कन्डक्टिभिटी इलेक्ट्रोलाइट्सहरुमा कन्डक्टिभिटी भनेको माइग्रेसन अफ आयोनको कारणले गर्दा हो अनि अर्को कुरा यो प्रोसेस चाहिँ जहिले पनि आयोनाइजेसन प्रोसेस चाहिँ के हुन्छ रिभर्सिबल हुन्छ रिभर्सिबल भनेको मैले NaCl बनाए है NaCl बनाए भने के हुन्छ भन्दाखेरि यो मैले यसको इलेक्ट्रोलाइट यो एउटा इलेक्ट्रोलाइट हो इलेक्ट्रोलाइट फेरि जहिले पनि के हुन्छ भन्दाखेरि हेर है एसिड अथवा बेस अथवा साल्ट इलेक्ट्रोलाइट चाहिँ जेनरली के हुन्छ एसिड बेस साल्ट हुन्छ अनि त्यसको सोलुसन चाहिँ के हुन्छ कन्डक्टिभ हुन्छ है ल
अब अर्को कुरो के भयो भन्दाखेरि आयोनाइजेसन चाहिँ जहिले पनि के हो रिभर्सिबल प्रोसेस हो यानी आयोनाइजेसन इज अ रिभर्सिबल प्रोसेसलाई यसरी डबल एरोले देखाउने यानी प्लस प्लस Cl माइनस है अब यहाँ हेर है जुन इलेक्ट्रोलाइट्सहरु हुन्छ नि के हुन्छ भन्दाखेरि कोही चाहिँ फरवार्ड फेभरेबल हो र कोही चाहिँ ब्याकवार्ड फेभरेबल हो र है अब कस्तो फेभरेबल भन्नु भनेको है कुनै पनि एउटा इलेक्ट्रोलाइट चाहिँ त्यसको टेन्डेन्सी चाहिँ हैन म त धेरै आयोनको फर्ममा बस्न खोज्छु भन्ने पनि हुन्छ अर्को चाहिँ हैन म त एउटा मोलिक्युलकै फर्ममा बस्न खोज्छु भन्ने पनि हुन्छ ठीक छ हो यो म आयोनको फर्ममा बस्न खोज्छु भन्ने चाहिँ स्ट्रङ इलेक्ट्रोलाइट भए स्ट्रङ इलेक्ट्रोलाइट भए हैन म त मोलिक्युलकै फर्ममा बस्न खोज्छु म आयोनमा खासै जान्न भन्ने चाहिँ के भए विक इलेक्ट्रोलाइट भए यिनीहरुको आयोनाइजेसन कम हुन्छ तर जहिले पनि के हुन्छ भन्दाखेरि यिनीहरु चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इक्विलिब्रियममा बसेका हुन्छन् इक्विलिब्रियम अझ कस्तो इक्विलिब्रियम भन्दा डायनामिक इक्विलिब्रियम है डायनामिक इक्विलिब्रियम डायनामिक इक्विलिब्रियम भनेको कस्तो हेरौँ है अब डायनामिक इक्विलिब्रियम भनेको के हो भन्दा मसँग के थिए भन्दा NaCl का 5 वटा मोलिक्युल थिए रे 5 वटा मोलिक्युल कन्सिडर गर ल 5 वटा मोलिक्युल ल मैले यसरी बनाए है अब 5 वटा मोलिक्युललाई मैले पानीमा डिजल्भ गरे पानीमा डिजल्भ गर्दाखेरि है पानीमा डिजल्भ गर्दाखेरि तीनटा चाहिँ आयोन बनिहाले ल आयोनलाई मैले यस्ता दुईटा डटले बनाए है दुईटा डट तीनटा आयोन बनिहाले है तीनटा आयोन बनिहाले अरु दुईटा चाहिँ मोलिक्युलकै फर्ममा बसे है मोलिक्युलकै फर्ममा बसे अब डायनामिक इक्विलिब्रियम भनेको कस्तो भन्दाखेरि अब यिनी दुईटा जोडेर मोलिक्युल बन्छ फेरि यो फेरि टुक्रेर आयोन बन्छ फेरि यो अहिले हटाइदिउँ त्यसो भए यिनी दुईटा जोडेर मोलिक्युल बन्यो यो टुक्रेर आयोन बन्यो फेरि यो टुक्रेर यो जोडेर मोलिक्युल बन्ला यो टुक्रेर आयोन बन्ला त्यो चाहिँ डायनामिक इक्विलिब्रियम जस अब स्ट्याटिक इक्विलिब्रियम भएको भए के हुन्थ्यो भन्दा तीनटा मोलिक्युल बने तर तीनटा आयोन बने भनेपछि अब तीनटै आयोनिक फर्ममा बस्ने हो अरु चाहिँ बस्दैन है तर डायनामिक इक्विलिब्रियममा के हुन्छ भन्दाखेरि मुभमेन्ट जे डायनामिक भनेको त मुभमेन्ट भएको हो नि त जेनरली के हुन्छ भन्दाखेरि यो आयोनिक क्यारेक्टर चाहिँ एउटाबाट अर्कोमा मुभ गरे जस्तो भयो जस्तै यो अहिले आयो के छ आयोनको फर्ममा छ अर केही समयपछि यो आयोनको फर्ममा होला यो मोलिक्युलको फर्ममा होला है फेरि एकछिनपछि यो मोलिक्युलको फर्ममै बस्ला फेरि यो चाहिँ आयोनिक फर्ममा जाला जहिले पनि के हुन्छ मैले अघि पनि भनेको थिएँ रिभर्सिबल प्रोसेस हो नि त आयोनाइजेसन सो यो मोलिक्युल यो आयोन मोलिक्युलमा पनि त जान सक्छ मोलिक्युलमा जान सक्छ तर अब मैले भने नि कुनै चाहिँ के हुन्छ भन्दाखेरि धेरै आयोनको फर्ममा बस्न खोज्ने होला त्यो चाहिँ स्ट्रङ इलेक्ट्रोलाइट भयो जस्तै मैले 100 वटा मोलिक्युल राखे भने 99 वटा चाहिँ केमा आयोनमा जाला एउटा नजाला भने त्यो चाहिँ के भयो त स्ट्रङ इलेक्ट्रोलाइट भयो है तर फेरि मैले 100 वटा हाले 80 वटा त मेरो मोलिक्युलमै बसे 20 वटा चाहिँ फेरि के भयो आयोनिक फर्ममा गयो त्यो चाहिँ के भयो विक इलेक्ट्रोलाइट भयो है अब हेर है अब तिम्रो यो विक र स्ट्रङ इलेक्ट्रोलाइटको जस्तै यो त हामीले अब फर्मली भन्दा नि इन्फर्मली डेफिनिसन मात्र भन्ने हो नि अब यसको फर्मल हो यसलाई न्यूमेरिकल फर्ममै लानको लागि चाहिँ अब हाम्रो के आउँछ अल्फा आउँछ अल्फा भनेको के डिग्री अफ आयोनाइजेसन भनेको अल्फा हामीले यो जेनरली इन्फर्मल रूपमा विक इलेक्ट्रोलाइट यस्तो हुँदै छ स्ट्रङ इलेक्ट्रोलाइट यस्तो हुँदै छ भन्ने हो नि अब त्यसलाई चाहिँ म्याथमेटिकल रूपमा लानको लागि के को इन्ट्रोड्युस गरियो डिग्री अफ आयोनाइजेसन डिग्री अफ आयोनाइजेसन यसलाई चाहिँ केले डिनोट गरिन्छ अल्फाले है अल्फा भनेको सरी number of moles of solute dissociated divided by number of moles of solute dissolved हो यो चाहिँ हाम्रो के हो भन्दा डिग्री अफ आयोनाइजेसन हो ठीक छ अनि जेनरली चाहिँ के हुन्छ भन्दाखेरि जस्तो स्ट्रङ इलेक्ट्रोलाइट भए पनि
पुरै सोल्युट चाहिँ डिजल्भ हुँदैन, पुरै सोल्युट डिजल्भ हुँदैन हैन। अनि त्यस्तो बेला चाहिँ जेउस स्ट्रङ इलेक्ट्रोलाइटको जहिले पनि के हुन्छ, नियर 1 हुन्छ है, नियर 1 हुन्छ। भेरी विक भेरी भेरी विक इलेक्ट्रोलाइटको चाहिँ अल्फा चाहिँ नियर 0 हुन्छ, किनभने त्यसको चाहिँ एकदम थोरै मात्र के हुन्छ, डिसोसिएट हुन्छ, नियर 0 हुन्छ। स्ट्रङ इलेक्ट्रोलाइटको नियर 1 होला, विक इलेक्ट्रोलाइटको चाहिँ के होला, नियर 0 होला। ठीक छ। अनि तिम्रो के हुन्छ भन्दा जहिले नि अब डाइल्युसन अब पर्छ, त्यो चाहिँ अहिले पर्छ लट्टे। अहिलेसम्म केही प्रब्लम छ तिमीहरूलाई, बुझिरहेछौ भन त? भन त, यो आरएनएस थ्योरी अफ आयोनाइजेसन बुझियो त? सब क्लियर छ? स्ट्रङ र विकको डिफरेन्स भनेको है, अब ल पहिला डिग्री अफ आयोनाइजेसन है। अब डिग्री अफ आयोनाइजेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि हेर है, ल मैले एकचोटि अघिको मैले त्यो मोलिक्युलको इक्जाम्पल दिएको थिएँ नि त, 5 वटा मोलिक्युलमा हेर है। हेर है, अघि मैले के भनेको थिएँ भन्दा मैले 5 वटा मोलिक्युल त पानीमा घोले, मैले पानीमा 5 वटा मोलिक्युल त राखेँ, तर 3टा मात्र डिजल्भ भए, 6 वटा राखेँ है, 6 वटा राखेँ, 3टा मोलिक्युल फर्ममै बसे, 3टा आयोनिक फर्ममा बसे, 3टा आयोनिक फर्ममा बसे। ल भनेपछि चाहिँ अब के हुने भयो भन्दाखेरि हेर त, अब चाहिँ के हुने भयो भन्दा अल्फा हेर्दैछौ नि, अल्फा भनेको नम्बर अफ मोलिक्युल्स डिसोसिएटेड, मोल्स मोलिक्युल हेर है। अब मैले मोल्समा लेख्छु भने दुईटै मोल्समा लेख्न नि पाएँ, मोलिक्युलमा लेख्छु भने दुईटै मोलिक्युलमा लेख्न नि पाएँ, किनभने यसमा पनि मोल इज इक्वल टु त 1 मोल इज इक्वल टु 6.023 इन्टु 10 टु द पावर 3 मोलिक्युल हुन्छ नि त। हेर है, नम्बर अफ यति मोलिक्युल्स डिसोसिएटेड लेखेर यो क्यान्सल गरेँ भने त मैले नम्बर अफ मोलिक्युल्स डिसोसिएटेड पनि लेख्न पाएँ है। तर हामीले मोलिक्युलमा हिसाब गर्न त गाह्रो हुन्छ, मोलिक्युलमा हिसाब गर्न सकिन्न। मैले 5 वटा मोलिक्युल डिजल्भ गर्छु भन्न सकिँदैन क्या हामीले। अब कति सानो हुन्छ मोलिक्युल, जस्तै एउटै सुगरको क्युबमा है, त्यहाँ चाहिँ के हुन्छ भन्दा धेरै नम्बर अफ मोलिक्युल्सहरू हुन्छ। त्यो भएको भएर चाहिँ हामीले के भन्न सकिँदैन, मैले मोलिक्युल्समा हामीले हिसाब गर्न सकिँदैन, त्यही भएर हामीले गर्ने केमा मोल्समा हो। तर यहाँ अहिले डेमो गर्दाखेरि मैले मोलिक्युल्स युज गर्दा पनि हुन्छ। हेर है, ल मैले कतिवटा मोलिक्युल डिजल्भ गरेको छु, 6 वटा, अनि 6 वटा मोलिक्युल डिजल्भ गरेँ। कतिवटा मोलिक्युल डिसोसिएट भयो त, 3टा। यो नै के हो, अल्फा हो, डिग्री अफ आयोनाइजेसन हो। हेर है, अनि मैले अब हेर यो त जेनरल भयो है। ल अब स्ट्रङ र विकको कुरो गरे है भाइले। के अरे डिग्री अफ आयोनाइजेसन भनेको के रहेछ भाइ, नम्बर अफ मोलिक्युल्स अथवा मोल्स अफ सोल्युट डिसोसिएटेड डिवाइडेड बाइ नम्बर अफ मोल्स अथवा मोलिक्युल्स अफ सोल्युट डिजल्भ। बुझ्यौ होला? अब आयो स्ट्रङ र विकको कुरा गर्दाखेरि, अब स्ट्रङ हेर है, अब स्ट्रङको केसमा चाहिँ के हुनु भयो भन्दा मैले 1000 वटा मोलिक्युल्स ल्याएँ, 1000 वटा मोलिक्युल्स ल्याएँ, 1000 वटा मोलिक्युल्समा 999 वटा चाहिँ के भयो, डिसोसिएट भए, डिसोसिएट भए। त्यो भएपछि चाहिँ के हुने भयो त भन्दाखेरि अब यसको अल्फा चाहिँ कति हुने भयो, 999 डिवाइडेड बाइ 1000। हेर त यो कति आयो त, 0.999 आयो हैन। यसलाई मैले नियर 1 लेख्न सकेँ हैन। ल यो भने मैले के भनेको थिएँ भने स्ट्रङ इलेक्ट्रोलाइट हो। स्ट्रङ इलेक्ट्रोलाइट भनेको एकदम धेरै एमाउन्टमा डिसोसिएट हुने, गिवन एमाउन्टको एकदम धेरै एमाउन्ट डिसोसिएट हुने। अब यहाँ हेर त कति देखियो भन्दा त्यसको अल्फा त नियर 1 देखियो। त्यो भएको भएर जहिले पनि के हुन्छ भन्दा स्ट्रङ इलेक्ट्रोलाइटको अल्फा डिग्री अफ आयोनाइजेसन चाहिँ नियर टु 1 हुन्छ। स्ट्रङ भनेको धेरै राख्दा त्यही धेरै नै डिसोसिएट हुने, विक भनेको धेरै राख्दा त्यो मध्येको थोरै डिसोसिएट हुनेलाई विक भनिन्छ। अब चाहिँ क्लियर भयो होला। अब हामी चाहिँ केमा जाउँ भन्दा फ्याक्टर्स एफेक्टिङ डिग्री अफ आयोनाइजेसनमा जाउँ। यसमा हामी धेरै टाइम वेस्ट नगरौँ, सर र मैले नाम लेख्छु अनि सबैको डिस्क्राइब गरिदिन्छु है। पहिलो कुरो चाहिँ के आउँछ भन्दाखेरि नेचर अफ इलेक्ट्रोलाइट।
है। अब नेचर अफ इलेक्ट्रोलाइट त तिमीलाई भर्खर कमन भइसक्यो। तिम्रो यदि स्ट्रङ इलेक्ट्रोलाइट छ भने डिग्री अफ आयोनाइजेसन धेरै हुने भयो, विक इलेक्ट्रोलाइट छ भने डिग्री अफ आयोनाइजेसन कम हुने भयो। यसमा त कुनै समस्या तिमीहरूले भएन है। आयोनिक कम्पाउन्ड्सहरुको के हुन्छ त? आयोनिक कम्पाउन्ड्स भनेको त के हो? स्ट्रङ इलेक्ट्रोलाइट हो, त्यो छिट्टै आयोनमा जान्छ, आयोनाइजेसन छिट्टै हुन्छ, त्यो भनेको के हो? स्ट्रङ हुने भयो। त्यसको कारणले अल्फा चाहिँ नियर 1 हुने भयो। अनि अर्ग्यानिक एसिड्सहरु चाहिँ के हुने भयो भन्दा विक इलेक्ट्रोलाइट हुने भयो, तिनीहरु चाहिँ छिटै डिजल्भ हुने भएन नि। मिनरल एसिड्सहरु पनि के हुने भयो भन्दा स्ट्रङ इलेक्ट्रोलाइट हुने भए। मिनरल एसिड्स भनेको HCl, HNO3, H2SO4 है। तिमीले एउटा क्वेशन सोधे है मैले, मलाई तिमीहरु फ्युमिङ H2SO4 को मोलिक्युलर फर्मुला भन त। फ्युमिङ H2SO4 को सही त। के हो अनि बोल्दैनौ त तिमीहरु? मैले मोलिक्युलर फर्मुला सोधेको, सेजल बहिनीले भनिन् है H2SO7 ठीक छ, त्यसलाई के पनि भन्छ? त्यसको अर्को नाम के हो? ओलियम भाइले भने है। हो, तिमीलाई एउटा क्वेशन आउन सक्छ है, व्हाट इज द फाइनल प्रोडक्ट अफ के भन्छ त्यो कन्ट्याक्ट प्रोसेस। कन्ट्याक्ट प्रोसेसको फाइनल उस चाहिँ के हैन, के रे फाइनल प्रोडक्ट चाहिँ H2SO4 हैन। कन्ट्याक्ट प्रोसेसको फाइनल प्रोडक्ट चाहिँ ओलियम हो। ओलियम हो है, H2SO7। अब तिमीले के गर्छौ भन्दाखेरि यसमा वाटर मिसाउँछौ। जति मोल ओलियम छ 1 मोल ओलियममा 1 मोल वाटर मिसाउँछौ। त्यसपछि के भन्छ यसले 2 मोल H2SO4 दिन्छ। फाइनल प्रोडक्ट चाहिँ ओलियम हो। तिमीले यसलाई चाहिँ के गर्छौ, वाटरसँग रियाक्ट गराउँछौ अनि त्यसपछि यसबाट चाहिँ कङ्क, तर वाटर मिसायो भन्दैमा पनि यो चाहिँ फेरि के हो, कङ्क नै हो है, कङ्क एसिड हो। H2SO4 मा वाटर मिसाएको त हैन नि त, हामीले ओलियममा वाटर मिसाएको कङ्क H2SO4 है। हल्का यसो नन मेटलतिर नि गयो यसलाई। ल फिजिकलमै आमै फेरि। अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि नेचर अफ सल्भेन्ट। फर्स्ट पोइन्ट के थियो? नेचर अफ इलेक्ट्रोलाइट। सेकेन्ड पोइन्ट के भयो? नेचर अफ सल्भेन्ट। नेचर अफ सल्भेन्ट भनेपछि के हुन्छ भन्दाखेरि त्यो चाहिँ केमा डिपेन्ड गर्छ भन्दा त्यो सल्भेन्टको डाइइलेक्ट्रिक कन्स्ट्यान्टमा डिपेन्ड गर्छ। यदि सब्स्टेन्सको डाइइलेक्ट्रिक कन्स्ट्यान्ट धेरै छ भने चाहिँ त्यसमा चाहिँ के हुने भयो भन्दा आयोनाइजिङ पावर चाहिँ धेरै हुने भयो है। डाइइलेक्ट्रिक कन्स्ट्यान्ट बढ्यो भने आयोनाइजिङ पावर पनि बढ्छ। अब आयोनाइजिङ पावर बढ्यो भने चाहिँ के हुन्छ भन्दा अल्फा पनि बढ्छ। यदि डाइइलेक्ट्रिक कन्स्ट्यान्ट घट्यो भने, डाइइलेक्ट्रिक कन्स्ट्यान्ट घट्नु भनेको त के हो, मैले सल्भेन्ट नै चेन्ज गर्छु भन्नु हो। सल्भेन्ट चेन्ज गरिरहेको छु, डाइइलेक्ट्रिक कन्स्ट्यान्ट घटिरहेछ भने आयोनाइजिङ पावर नै घट्छ। त्यसको कारणले गर्दाखेरि हाम्रो अल्फा पनि घट्छ। यति भए पुग्छ। अब अर्को पोइन्ट चाहिँ के हो, थ्रीमा हामीले डाइल्युसन। अब डाइल्युसनमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले जति सल्भेन्टको क्वान्टिटी बढायौ, सल्भेन्टको तिमीले क्वान्टिटी जति बढायौ नि त्यति चाहिँ अल्फा बढ्छ। त्यति चाहिँ अल्फा बढ्छ। सल्भेन्टको क्वान्टिटी तिमीले जति बढायौ अल्फाको भ्यालु पनि त्यति। सल्भेन्टको क्वान्टिटी हो ठिक छ है, किनभने हाम्रो हेर त हाम्रो अल्फामा कोही सल्भेन्टको कुरो आछ छैन है। सल्भेन्टको चाहिँ कोही पनि कुरो आएको छैन भनेपछि सल्भेन्टको क्वान्टिटीसँग चाहिँ अल्फा रिलेटेड हुँदैन। तर सल्भेन्टको क्वान्टिटीले चाहिँ फेरि के डिटरमाइन गर्ने भयो त भन्दा अल्फाको फेरि, किनभने तिमीले सल्भेन्ट जति धेरै बढायौ नि अनि त्यति धेरै चाहिँ तिम्रो के गर्न सक्छ भन्दा विक इलेक्ट्रोलाइट भए तापनि त्यो चाहिँ आयोनाइज हुन सक्छ।
आएन है। अब तिम्रो जेनरली के भन्छ भन्दाखेरि इन्फाइनाइट डाइल्युसनमा है वीक इलेक्ट्रोलाइट पनि के हुन्छ कम्प्लिटली डिसोसिएट हुन्छ वीक इलेक्ट्रोलाइट पनि इन्फाइनाइट डाइल्युसनमा कम्प्लिटली डिसोसिएट हुन्छ र यति भयो पुग्छ यसमा भन्छ डाइल्युसनसँग के रहेछ के अरे डाइरेक्टली प्रोपोर्सनल रहेछ तिमीले डाइल्युसन बढाउनु भनेको के रहेछ डाइल्युसन बढाउनु भनेको सल्भेन्टको क्वान्टिटी बढाउनु तिमीले जति सल्भेन्टको क्वान्टिटी बढायौ तिम्रो के हुन्छ भन्दाखेरि अल्फाको भ्यालु पनि बढ्छ अनि अर्को त मैले के भनिहालेँ टेम्परेचर जस्तै के हुन्थ्यो त उसमा इलेक्ट्रोनिकमा के हुन्थ्यो अल्फा इलेक्ट्रोनिकमा अल्फा त भन्ने कुरो भएन कन्डक्टेन्स सी इज इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर है टेम्परेचर तिमीले बढायो भने कन्डक्टेन्स घट्छ किनभने रेजिस्टेन्स बढ्नु भनेको कन्डक्टेन्स घट्छ तर यसमा चाहिँ तिमीले टेम्परेचर बढायो भने रियाक्सनमा बढी इनर्जी इन्भल्भ हुन्छ त्यो भएको भएर छिटै आयोनाइज हुन्छ जति धेरै आयोनाइज हुनु भनेको चाहिँ के हो भन्दा कन्डक्टिभिटी बढ्नु हो सो यसमा चाहिँ के हुन्छ टेम्परेचर इज डाइरेक्टली कन्डक्टिभिटी इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर अल्फा भनेको के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुन्छ ठीक छ अहिले हामीले यति गर्दा हुन्छ किनभने यसबाट जस्तो तर के भयो भन्दा सिलेबसमा आयोनाइजेसन नभएको कारणले गर्दा यो चाहिँ हामीले खासै धेरै पढ्नु चाहिँ पर्दैन छन पनि यति हो योभन्दा धेरै त पुग्न पनि छैन हैन ठीक छ है अब चाहिँ हामी यसमा जाउँ ओम्स लमा जाउँ है केही प्रब्लम छ अहिले सम्ममा भन त अब चाहिँ हामी ओम्स लमा जाउँ इनर्जी रियाक्सनमा इनर्जी बढेपछि बडी डिसोसिएट हुन्छ त्यो भएको भएर टेम्परेचर बढ्नु भनेको राम्रो हो के तिम्रो हेर न जेनरली अकर नगर्ने रियाक्सन पनि हाई टेम्परेचरमा अकर गर्छ के किनभने त्यसले रियाक्सनको इनर्जी बढाइदिन्छ अनि त्यसपछि त्यसले चाहिँ त्यो रियाक्सनले आफ्नो के भन्छ थ्रेशोल्ड इनर्जी भन्छ कि के भन्छ कुनै नाम त मैले ठ्याक्कै बिर्सेँ त्यो चाहिँ जस्तै कुनै पनि एउटा रियाक्सन ह्यापन हुनलाई एउटा केही इनर्जी चाहिँ जस इनर्जी चाहिँ चाहिन्छ के इनर्जी चाहिन्छ भन्दा पनि मैले के कसरी भन्ने भन्दाखेरि एउटा इनर्जी त्यो रियाक्सनमा छ भने बल्ल रियाक्सन हुन्छ है तर जस कोही रियाक्सनहरू हुन्छ कि त्यसको एकदम धेरै इनर्जी चाहिने हुन्छ त्यो धेरै इनर्जी चाहिने केसमा चाहिँ तिमीले के गर्छौ टेम्परेचर बढाइदिन्छौ ए हो एक्टिभेसन इनर्जी नै हो क्या हो एक्टिभेसन इनर्जी चाहिँ के हुन्छ भन्दाखेरि कोहीको चाहिँ एकदम धेरै हुन्छ त्यो केसको लागि हामीले के गर्ने हो टेम्परेचर बढाउने हो है अब ओम्स ल भन्ने त तिमीहरूलाई थाहा नै छ ओम्स ल भनेको ओम ल अल्ला एउटा धार्मिक जोक गरे टेस्ला भाइले त्यसले होइ सब एकचोटि है अब ओम्स ल V is equal to IR ओम्स लले खास के भन्छ भन्दाखेरि I is directly proportional to V in conversely V is directly proportional to I V is equal to IR R भनेको के हो त एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो यो चाहिँ के हो भन्दा कुनै पनि एउटा गिवन सब्स्टेन्सको लागि फिक्स्ड हुन्छ गिवन सब्स्टेन्सको लागि फिक्स्ड हुन्छ भनेको इन V र I केसीमा पनि डिपेन्ड गर्दैन R केमा डिपेन्ड गर्छ टेम्परेचरमा नेचर अफ मटेरियलमा डिपेन्ड गर्छ यो मैले फास्ट भनेको किन हो भन्दा तिमीहरूलाई सबै थाहा छ यो कुरा अनि अर्को कुरो अब हामीले जुन रेजिस्टेन्स पढ्यौ नि युनिट ओम भइहाल्यो ओम्स ल इज फलोड बाइ यो पोइन्ट याद गर है यो पोइन्ट याद गर है यो मैले अघि एउटा न्युमेरिकलमा पनि देखेको थिएँ अहिले तल न्युमेरिकल छ है तिमीहरूले सल्भ गर्नु मैले पीडीएफ हाल्दिसकेको छु है त्यो मैले सल्भ गर्दै गर्दा हुन्छ न्युमेरिकलमा यो क्वेसन मैले देखेको थिएँ अनि त्यसपछि तिमीहरूले यो क्वेसन सल्भ गर्नु ए यो पोइन्ट याद गर के हुन रहेछ भन्दाखेरि ओम्स ल इज फलोड बाइ बोथ मेटालिक एन्ड इलेक्ट्रोलाइटिक कन्डक्टर र अर्को चाहिँ रेसिप्रोकल अफ रेजिस्टेन्स इज कन्डक्टेन्स इज 1/r r इज इक्वल टु रो l बाइ a है भनेपछि 1/r इज इक्वल टु 1/रो a बाइ l 1/r भनेको के c हेरे अब 1/रो भनेको के भन त मलाई 1/रो भनेको के 1/रो भनेको के है 1/रो भनेको के
1 बाई रो भनेको के भनेको के कप्पा, ग्रीक लेटर कप्पा। कप्पा भनेको के तिमीले जस्तै हेर है, रेजिस्टेन्सको उल्टो के पढ्यौ, कन्डक्टेन्स पढ्यौ नि, भनेपछि रेजिस्टिभिटीको उल्टो के कन्डक्टिभिटी, कप्पा भनेको कन्डक्टिभिटी। ठ्याक्क यो कुरो निश्चल भाइले गरेको कुरो हिजो कि अस्ति पढ्दा यमनटमा पनि आथ्यो के, मैले कप्पा भन्दा एउटाले कटप्पा त भनिहाल्छ कि जहिले नि। हेरै कन्डक्टिभिटी हेरै, अब यसको डेफिनेसन बनाऊँ है, हामीले कन्डक्टिभिटीको डेफिनेसन बनाऊँ है। मैले सुरु त जहिले पनि केबाट गर्छु, मलाई आर नै सजिलो लाग्छ, आरबाट सुरु गरेँ, रो यल बाई ए। ल मैले सबैको इन्भर्स लिएँ, 1 बाई आर भनेको सी डाइरेक्ट लेखेँ है, सी इज इक्वल टु 1 बाई रो भनेको कप्पा, ए बाई यल। कप्पा भनेको के हुने भयो त, यल बाई ए इन्टु सी राइट। ल अब स्पेसिफिक कन्डक्टिभिटी भनेको, स्पेसिफिक कन्डक्टिभिटी भनेको के को कन्डक्टेन्स रहेछ त भन्दा, ल तिमीले एउटा इलेक्ट्रोलाइट हेरिरहेछौ, तिमीले इलेक्ट्रोलाइसिस हेरिरहेछौ, प्लेटहरु बीचमा, ल तिमीले दुईटा प्लेट बनायौ है, दुईटा प्लेट बनायौ, त्यो प्लेटको एरिया 1 मिटर स्क्वायर छ, एरिया 1 मिटर स्क्वायर छ है, त्यो प्लेटको बीचको लेन्थ कति छ, यो डिस्टेन्स यल, यल भने 1 मिटर छ। अलि हामीले उसमै गर्यौ है, एसआईमै गर्यौ हो, त्यति बेला चाहिँ के को भ्यालु कति हुन्छ, 1 हुन्छ। सेन्टिमिटरमा गर्दा चाहिँ यल चाहिँ 1 सिएम हुन पर्यो, एरिया चाहिँ 1 सिएम स्क्वायर हुन पर्यो है, यो 1 1 भयो भने के इज इक्वल टु सी हुन्छ, त्यति बेला स्पेसिफिक रेजिस्टेन्स है। ल सुन है, अब डेफिनेसन सुन, ए स्पेसिफिक कन्डक्टेन्स, specific conductance is the conductance of the solution bound between the two plates of common area 1 meter square separated by 1 centimeter distance। यो त तिमीहरुले सोलुसन हेरेर भन्न सक्छौ। ल यहाँ पनि केही उस कुरो भएन, यहाँ हेर युनिट हेर है, त्यो पनि हेर, पर ओहम भने नि भयो, पर ओहम, ओहम, पर ओहमलाई फेरि यो ओहम भयो नि, जस्तै यो ओम भयो नि, यो चाहिँ मो, यस्तै हुन्छ क्या है, त्यस्तो लाग्छ मलाई। अनि एमएचओ पनि भन्छ अथवा साइमन पनि भन्छ, ठीक छ। ल यो स्पेसिफिक रेजिस्टेन्सको डेफिनेसन त तिमीले आफै भन्न सक्छौ है, फर्मुला लेखेपछि त डेफिनेसन भन्न सकिहालिन्छ। अब यहाँ आयो है हामी, अब हाम्रो मेन कुरो त यहाँबाट सुरु हुन्छ, त्यो फिजिक्समा पढ्यो, के पढ्यो सबै पढ्यो फिजिक्समा, रेजिस्टेन्स अहिले हामी के को पढाउँ, कन्डक्टेन्सको पढाउँ। रेसिप्रोकल अफ स्पेसिफिक रेजिस्टेन्स इज कल्ड स्पेसिफिक कन्डक्टेन्स, यो पनि थाहा भयो तिमीलाई। इट इज डिनोटेड बाई कप्पा, कप्पा भनेको 1 बाई रो हो, के भनेको यो त तिमी अब यो निकालौँ न हामीले, यो निकालौँ, ठीक छ। यहाँ है कप्पा भनेको 1 बाई रो, के भनेको 1 बाई रो, ठीक छ। रो भनेको के, आर ए बाई यल, 1 बाई आर भनेको के कन्डक्टिभिटी, कन्डक्टेन्स सी इन्टु यल बाई ए है, यो ए बाई यल माथि जाँदा के यल बाई ए, यल बाई ए को नाम चाहिँ के छ, सेल कन्स्ट्यान्ट छ। सेल कन्स्ट्यान्ट भनेको, मलाई एउटा क्वेसन सोधेँ म तिमीलाई है, एउटा मैले इलेक्ट्रोलाइटिक सेल लिइरहेको छु भने यो भाँडोलाई के भन्छ, मैले इलेक्ट्रोलाइसिस गर्ने भाँडोलाई के भन्छ, भोल्टामिटर। ल समीप भाइले भने, अब यो भोल्टामिटर भयो है, भोल्टामिटर भनेपछि चाहिँ के हुनु भयो, यो भाँडोलाई भोल्टामिटर भन्नु भयो। अब एउटा भोल्टामिटरको लागि चाहिँ एउटा सेल कन्स्ट्यान्ट चाहिँ फिक्स, एउटा सेल हेरौँ न, इलेक्ट्रोलाइटिक सेलको लागि सेल कन्स्ट्यान्ट चाहिँ फिक्स हुन्छ। मैले दुईटा प्लेट लिएँ, यो प्लेटहरुको एरिया नि मलाई थाहा हुन्छ, लेन्थ दुईटाको बीचको डिस्टेन्स पनि मलाई थाहा हुन्छ हो, यसलाई चाहिँ हामीले के भनिन्छ, यल बाई ए लाई चाहिँ हामीले के भनिन्छ, सेल कन्स्ट्यान्ट भनिन्छ राइट। के इज इक्वल टु सी यल बाई ए, सी भनेको 1 बाई आर भइहाल्यो, कन्डक्टेन्स इन्टु सेल कन्स्ट्यान्ट। ल यसमा पनि केही समस्या छैन होला है तिमीहरूलाई। पर ओहमलाई चाहिँ हामीले के पनि भनिन्छ, साइमन पनि भनिन्छ। अब यसमा चाहिँ खासै हामीले धेरै फोकस गर्नु पर्दैन, इक्विभ्यालेन्ट कन्डक्टिभिटीलाई केले डिनोट गर्ने रहेछ, हामीले यसले यस्तोले डिनोट गर्ने रहेछ। यसको नाम चाहिँ मलाई थाहा भएन के भन्छ, जस्तै अब जेनरली त क्याप पनि भन्छ के अरे, ठ्याक्क अब यस्तो ग्रीक लेटर होला कुनै, यस्तो चाहिँ बुकमा पनि कोही लेखेको छैन, मैले भेटाइन है, यसले डिनोट गर्छ मात्र भने, यसको नाम चाहिँ दिएको छैन है बुकमा चाहिँ।
यो भनेको के भन्दाखेरि कन्डक्टेन्स अफ हेर conductance of solution having के हुने भयो भन्दाखेरि जहिले having 1 normal भनेको 1 ग्राम इक्विभ्यालेन्ट अझ नर्मल त नलेखम नर्मालिटी सिधै नलेखम 1 ग्राम इक्विभ्यालेन्ट 1 ग्राम इक्विभ्यालेन्ट तिम्रो सोल्युट त्यसमा डिजल्भ छ भने कुनै एउटा सोलुसन ल्यायौ जस्तै अब यहाँ हेरे कन्डक्टिभिटी भएको कुरो भएपछि त तिमीले सोलुसन कस्तो लिन पर्यो रे 1 हेरे के हुने भयो भन्दा ल यो 1 मिटर 1 सेन्टिमिटर स्क्वायर 1 सेन्टिमिटर स्क्वायर है हेरे ल एउटा मैले भेसल जस्तो गराएँ हैन अब यसमा चाहिँ तिम्रो के छ भन्दा यो डिस्टेन्स पनि 1 सेन्टिमिटर भयो के रे है द यहाँ डेफिनेसन हेर द कन्डक्टिङ पावर अफ द all the ions furnished by 1 gram equivalent of an electrolyte in any solution है in any solution कुनै पनि एउटा सोलुसनमा तिमीले के गरिराछौ भने 1 ग्राम इक्विभ्यालेन्ट भनेको इक्विभ्यालेन्ट वेट बराबर तिमीले सोल्युट त्यसमा डिजल्भ गरिराछौ भने त्यसको कन्डक्टिङ पावरलाई चाहिँ हामीले के भनिन्छ भन्दा इक्विभ्यालेन्ट कन्डक्टिभिटी भनिन्छ है अनि त्यस्तै अब ठ्याक्क के आयो भन्दा मोलार कन्डक्टिभिटी आयो है अब मोलार कन्डक्टिभिटी भनेको फेरि के भन्दाखेरि जस्तै अब इक्विभ्यालेन्ट कन्डक्टिभिटी भनेको हामीले के डिजल्भ गर्यो भन्दा 1 ग्राम इक्विभ्यालेन्ट डिजल्भ गर्यौ नि अब मोलार कन्डक्टिभिटीमा चाहिँ हामीले के डिजल्भ गर्छौं भन्दा 1 मोल अफ सब्स्टेन्स डिजल्भ गर्छौं 1 मोल अफ सब्स्टेन्स डिजल्भ गरिराछ भने चाहिँ त्यो चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो चाहिँ के हुने भयो भन्दाखेरि 1 मोल भनेपछि मोलार कन्डक्टिभिटी हुने भयो ल एकचोटी फेरि डेफिनेसन मैले भने the equivalent conductivity of an electrolyte is defined as the conductance of certain volume of the solution है के हुने भयो भन्दा just which contains के हुने भयो भन्दा 1 gram equivalent of solute 1 gram equivalent of solute कुनै एउटा सोलुसन सर्टेन भोल्युमको एउटा सोलुसन लिइराछु हैन जसले चाहिँ के हुन्छ भन्दाखेरि 1 ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट उस गर्छ है के रे 1 ग्राम इक्विभ्यालेन्ट अफ सोल्युट चाहिँ त्यसमा डिजल्भ भएको छ अनि के हुन सक्छ भन्दा के हुन पर्यो भन्दाखेरि त्यसमा चाहिँ त्यो सोलुसन चाहिँ केमा हुन पर्यो भन्दा मैले अघि पनि भने नि दुईटा प्यारालल इलेक्ट्रोड्सको बीच एरिया 1 मिटर स्क्वायर भएको डिस्टेन्स 1 सेन्टिमिटर स्क्वायर भएको है हो यसलाई चाहिँ हामीले यहाँ भित्र भएको सोलुसनलाई चाहिँ हामीले सोलुसनको कन्डक्टिभिटीलाई चाहिँ हामीले के भन्ने भयो इक्विभ्यालेन्ट कन्डक्टिभिटी यसमा चाहिँ हामीले धेरै यसबाट न्यूमेरिकलहरु चाहिँ मैले देखेको छैन खासै आउँदैन जस्तो लाग्छ ल अनि त्यस्तै फेरि अब हामीले यदि 1 मोल अफ सब्स्टेन्स डिजल्भ गरिरहेको छौं भने चाहिँ के हुने भयो भन्दाखेरि 1 मोल अफ सब्स्टेन्स डिजल्भ गरिरहेको छौं भने मोलार कन्डक्टिभिटी हुने भयो यसमा पनि केही प्रब्लम छैन होला तिमीहरुलाई खासै धेरै चाहिँ यसबाट मैले न्यूमेरिकलहरु देखेको छैन है इक्विभ्यालेन्ट र मोलार कन्डक्टिभिटीबाट हल्का तिमीले एकचोटी फर्मुला हेर अनि त्यसपछि चाहिँ अब डाइल्युसनबाट त कन्डक्टिभिटी बढ्छ तिमीहरुलाई थाहा नै छ है अनि त्यसपछि अब के हुने भयो भन्दाखेरि अब चाहिँ हामी केमा जाउँ फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिसमा आज एउटा ल हेरौं अनि त्यसपछि चाहिँ क्लास इन गरौँ है अब तिमीहरुले जस न्यूमेरिकल चाहिँ सल्भ गर्न थाल के प्रब्लम आयो भने चाहिँ भने ल अब चाहिँ यसबाट चाहिँ एकदम धेरै न्यूमेरिकलहरु आउँछ है फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिसबाट यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट पनि खासै त्यस्तो धेरै न्यूमेरिकलहरु आउँछ है तिमीलाई धेरै न्यूमेरिकल आउने भनेको केबाट हो भन्दा ग्याल्भानिक सेल यो च्याप्टरमा है यो च्याप्टरमा तिमीलाई धेरै आउने न्यूमेरिकल भनेको ग्याल्भानिक सेल र फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस ठीक छ के भाइले के भनेको आउँथ्यो एक्जाम अपडेट हो ठीक छ त्यो पछि हेरौँ रुटिन अफ नेपाल भन्दा है अहिले चाहिँ हामी यता हेरौँ
ठिक छ। अब फ्याराडेज ल अफ इलेक्ट्रोलाइसिस एकदम इम्पोर्टेन्ट, यो ध्यान दिएर हेर है तिमीले। तिमीलाई फेरि एकचोटि मैले उसको बारे भने सेल कन्स्ट्यान्ट है। सेल कन्स्ट्यान्ट भनेको चाहिँ के हुने भयो भन्दाखेरि यल बाई ए कुनै एउटा सेलको लागि चाहिँ सेल कन्स्ट्यान्ट फिक्स हुने भयो। यल बाई ए भनेको चाहिँ के हुने भयो भन्दा सेल कन्स्ट्यान्ट हुने भयो। अनि एउटा कुरा छुटेछ है, एउटा कुरा छुटेछ, त्यो पनि भने मैले। तिमीले के गर्छौ भन्दा सेल कन्स्ट्यान्टको हामीले रिलेसन निकाल्न पर्यो भने है, सेल कन्स्ट्यान्टको हामीले रिलेसन निकाल्न पर्यो भने हेर त R इज इक्वल टु रो यल बाई ए हो नि त, तिमीलाई थाहा छ है। R भनेको के रेजिस्टेन्स, रो भनेको रेजिस्टिभिटी, यल बाई ए भनेको सेल कन्स्ट्यान्ट हो है। अनि 1 बाई R इज इक्वल टु 1 बाई रो इन्टु सेल कन्स्ट्यान्ट, 1 बाई रो इन्टु सेल कन्स्ट्यान्ट, सेल कन्स्ट्यान्ट। ठिक छ। यो भनेको के हो त 1 बाई R भनेको कन्डक्टेन्स इज इक्वल टु कन्डक्टिभिटी के कप्पा डिभाइडेड बाई सेल कन्स्ट्यान्ट। ठिक छ। देयरफोर सेल कन्स्ट्यान्ट इज इक्वल टु स्पेसिफिक कन्डक्टेन्स कप्पा भयो डिभाइडेड बाई हाम्रो कन्डक्टेन्स सी भयो है। यो रिलेसनबाट पनि न्युमेरिकलहरु आउन सक्छ है। यो रिलेसन त तिमीहरूले याद गर्न परेन, तिमीहरूले चाहिँ यसरी डिराइभ गर्दा सजिलो हुन्छ। धेरै याद गर्नुपर्ने राम्रो होइन, किनभने एकदम मैले सबै कुरा घोक्न चाहिँ म सक्दिनँ के, कसले पनि सक्दैन। त्यही भएर तिमीले जेनरल रिलेसन्स केबाट आउँछ भन्ने कुरा थाहा पायो भने त्यसपछि चाहिँ आफै डिराइभ गर्न सक्छौ नि त। त्यही भएर सबै कुरा याद गर्छु चाहिँ नभन, तिम्रो एकदम खराब बानी हो है। त्यो त सबैभन्दा खराब बानी, मैले सबै कुरा याद गर्छु भन्ने चाहिँ एकदम खराब बानी हो। जस्तै के हुन्छ भन्दाखेरि कुनै कुरा चाहिँ अब मैले सक्दिनँ भनेर छोड्न पर्ने कुरा पनि आउँछ के है। कुनै कुरा अब कोही कुरा बुझ्न गाह्रो भयो भने, कोही कुरा अब इम्पोर्टेन्ट छ बुझ्न गाह्रो भइरहेछ भने घोक्नै पर्यो के अरे। कोही कुरा हेर है, कोटा फ्याक्ट्रीमा भन्थ्यो नि, जस्तै के हुन्छ भन्दाखेरि है कोही कुरा इम्पोर्टेन्ट छैन, तिमीले इम्पोर्टेन्टको लागि टाइम भ्या छैनौ भने चाहिँ त्यो छोड्दा हुन्छ के। सबै गर्छु मैले सबै मिलाउँछु भन्दा धेरै बिग्रिन्छ। मैले पढ्छु तर मैले जानेको मिलाउँछु, मैले पढेको मैले मिलाउँछु, सब जानेको मिलाउँछु भन्दा पनि मैले पढ्न राम्ररी पढ्छु। पढ्ने भएपछि तिमीले राम्ररी पढ के, झाला टारेर नपढ के, त्यसरी धेरै कुरा बिग्रिन्छ। पढ तर के गर राम्ररी पढ। मैले एउटा टपिक पढिरहेको छु भने तिमीले के गर फोकस गरेर राम्ररी पढ, त्योबाट आएको क्वेसन चाहिँ नबिगार तिमीले। ठिक छ। अबै कुरा हल्का हल्का मात्र हेरेछ भने दुईटा खुट्टामा डुङ्गा राख्दा दुईटा डुङ्गामा खुट्टा राख्दा डुबे जस्तो दुईटै हात क्वेसन गर्न नसक्ने भन्छ के। दुईटै हल्का हल्का यसो हेर्ने भने, त्यही भएर जस पढेपछि राम्ररी पढ है। आज चाहिँ हामी फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिस चाहिँ सक्नुपर्छ है। फ्याराडेज फर्स्ट ल अफ इलेक्ट्रोलाइसिसले जहिले के भन्छ भन्दाखेरि तिम्रो इलेक्ट्रोलाइसिस गरिरहेछौ भने मास अफ सब्स्टेन्स यम लिबरेटेड अर डिपोजिटेड इज डाइरेक्टली प्रोपोर्सनल टु क्यू है। तिमीले त्यो इलेक्ट्रोलाइसिस गरिरहेछौ, तिम्रो मास घटिरहेछ अथवा बढिरहेछ भनेको बढ्ने घट्ने भनेको एउटाबाट घटेर त अर्कोमा बढ्छ नि त, त्यो त तिमीलाई थाहा नै छ। एउटाबाट घटेर अर्कोमा बढ्छ नि जुन हो, त्यो क्वान्टिटी भनेको जहिले पनि केसँग बराबर हुन्छ, चार्जसँग चाहिँ बराबर हुन्छ है। द मास अफ अ सब्स्टेन्स डिपोजिटेड अर लिबरेटेड एट एन इलेक्ट्रोड इज डाइरेक्टली प्रोपोर्सनल टु टोटल क्वान्टिटी अफ द इलेक्ट्रिसिटी पास थ्रु द इलेक्ट्रोलाइट। यो पनि खासै समस्या भएन, किनभने तिमीले अब इलेक्ट्रोलाइसिसमा डीसी पठाउँछौ के अरे, हो कति चार्ज पठाउँछौ, त्यो चार्ज तिमीले जति बढी चार्ज पठायौ मास भने त्यति बढी लिबरेट हुन्छ। जस्तै हामीले फर इक्जाम्पल त्यही त इलेक्ट्रोप्लेटिङको हेरौँ न त है। ल तिमीले यहाँ के राखेको छौ भन्दा कपर राखेको छौ है। मैले आइरनमा तिमीले कपर प्लेटिङ गर्नुपर्ने छ भन्दा के हुने भयो भन्दा तिमीले जति धेरै चार्ज पठायौ है यहाँ त्यति बाक्लो लेयर बस्छ, यति धेरै बाक्लो लेयर बस्छ। त्यो चाहिँ सबै केमा डिपेन्ड हुन्छ, चार्जमा डिपेन्ड हुन्छ है। तिमीले जति धेरै चार्ज पठायौ त्यति धेरै चाहिँ के हुन्छ भन्दाखेरि यहाँ लेयर बढ्छ है। लेयर भनेको अब हेर है, यति भइसक्यो, अझै तिमीले करेन्ट पठाइरहेछौ भने अझै धेरै लेयर बस्ला। यो सबै केमा डिपेन्ड गर्छ, तिम्रो क्यूमा डिपेन्ड गर्नु। क्यूमा डिपेन्ड गर्नु भनेको तिमीले के हो, क्यू भनेको त आइटी हो, तिमीलाई थाहा नै छ। आई इज इक्वल टु क्यू बाई टी। टाइम त सकियो त, 35 सम्म पढौँ टेस्ला भाइ। है 35 सम्म पढौँ। हाम्रो क्लास कतिबाट 35 बाटै सुरु भएको हो नि त। ल I इज इक्वल टु क्यू बाई टी भयो है। भनेपछि क्यू इज इक्वल टु आइटी भएपछि मास इज डाइरेक्ट इन्ट्रान्समा सबैले होइन तिम्रो त कम्प्युटर बेस्ड सबैलाई फरक क्वेसन। तिम्रो जहिले पनि ल यति भनौँ र 2 मिनट चाहिँ हामीले भ्याइन्छ, अनि त्यो भएपछि चाहिँ हामीले पढौँला है त। ल यम इज डाइरेक्टली प्रोपोर्सनल टु क्यू भनेको यम इज डाइरेक्टली प्रोपोर्सनल टु आइटी भयो नि। अब प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हटाउन चाहिँ हाम्रो के आउँछ, त्यसमा इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट आउँछ जेट आइटी
है। अब हेर त जेड को डेफिनेसन लेख्न पर्यो भने जहिले पनि यस्तो कुरा गर्दा तिमीले जेड को डेफिनेसन लेख्न पर्यो भने के गर्ने यसलाई पनि 1 बनाउने यसलाई पनि 1 बनाउने भनेपछि जेड को डेफिनेसन के भयो त मास अफ सब्स्टेन्स लिबरेटेड व्हेन के हुने भयो 1 एम्पियर करेन्ट इज पास्ड फर 1 सेकेन्ड जेड भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट इज defined as the mass of substance deposited or liberated by passing 1 ampere current for 1 second. अब यसको युनिट हेर त के हुने भयो त m भनेको त zq हो z भनेको m/q भयो ल अब यो इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टको बारे अरु कुरा हामीले भोलि गरौँला है यसको बारे कुरा धेरै छ यसको केमिकल इक्विभ्यालेन्ट सँगको रिलेसन फ्याराडे भनेको के हो त्यो चाहिँ हामीले अब भोलि कुरा गरौँला ल अरु केही सोध्न छ भने एक्स्ट्रा कुरा गरौँ 3 मिनेट एक्स्ट्रा कुरा गरौँ अनि त्यसपछि आजको क्लास इन गरौँला ल भाइले पठाथे एनबी को क्लास 12 को अपडेट एनबी हैज आस्क्ड नेपाल हैज आस्क्ड एनबी टु मेक नेसेसरी इन्टरनल प्रिपरेसन फर कन्डक्टिङ क्लास 12 बोर्ड एक्जामिनेसन एक्जाम हेर लास्ट वीक अफ श्रावण और फर्स्ट वीक अफ भाद्रमा हुन सक्छ एक्जाम एज पर करेन्ट डिस्कसन एन्ड प्लानिङ एक्जाम्स अफ फुल मार्क्स विल बी कन्डक्टेड 100 मार्क्स कै हुन्छ रे 100 हैन 75 को हुन्छ क्या है म्याथ 100 अरु 75 को हुन्छ क्या तिमीहरुको है एक्जाम अफ फुल मार्क्स विल बी कन्डक्टेड विथ हाई चान्स अफ एट होम सेन्टर ए सहिलो हुने भयो त तिमीहरुलाई त होम सेन्टर भन्छ आफ्नै कलेजमा पढ्ने भयो क्लास कमेन्ट पढ्न पो रमाइलो हुन्छ पोस्टको क्लास त बन्द हुन्छ भाइ तिमीलाई कस्तो खबर दिने हो र खबर सुनेपछि नराम्रो लाग्यो ठीक छ तिमीलाई टेन्सन नगर न के टेन्सन भयो पढ्न बसेर पढ्ने त हो नि टाइम 1 महिना अझै टाइम छ अहिले असार हो के ओए अहिले त के हो साउन हो कि असार हो नेक्स्ट वीक बाट त रिभिजन क्लास हुन्छ त्यसको टेन्सन अहिले के हो रे आज साउन 5 हो साउन हो है हाम्रो पनि भदौ 21 देखि परीक्षा हो हाम्रो त कलेज नै स्ट्रिक्ट छ आउट सेन्टर भन्दा हुन्न भाइ त्यस्तो हुन्न कि अब आफ्नो कलेजमा परेपछि त आफ्नो विद्यार्थी चाहिँ छुट्टै हुन्छ तिमीहरुको एक्जाम आउला हाम्रो पनि एक्जाम आउला है अब त हाम्रो त एक्जामहरु भइराछ अस्ति एउटाको एक्जाम भयो इन्टरनल एक्जाम हाम्रो फेरि यस्तो हुन्छ नि त हाम्रो इन्टरनल एक्जाम फेरि इन्जिनियरिङमा सुन है तिम्रो इन्टरनल एक्जामको चाहिँ 20 मार्क्स चाहिँ के हुन्छ एड हुन्छ है फाइनलमै एड हुन्छ के 20 मार्क्स चाहिँ टिकटक चाहिँ नबनाउनु है साथीहरु ल अब भोलि चाहिँ हामी केबाट पढौँला सेकेन्ड ल पढौँला अनि इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्स तिमीहरु न्यूमेरिकल गर्न सल्भ गर है अझ 1 मिनेट चाहिँ गफ गरौँ अनि क्लास एन्ड गरौँ ल मैले स्क्रिन शेयर चाहिँ स्टप गरे रेकर्डिङ पनि अब अफ गरे स्टप रेकर्डिङ केही पास हुन पर्यो है भाइ